सो गाइस Xiaomi चाहिँ लकडाउनमा एकदमै बवाल काम गरिरहेको छ हाम्रो नेपाली मार्केटमा र Xiaomi चाहिँ सोचिसक्यो कि आफ्नो मिड रेन्ज सेगमेन्टमा चाहिँ आफ्नो मात्र नाम हुनुपर्छ र आफ्नै स्मार्टफोन चाहिँ बिक्नुपर्छ भन्ने चाहिँ ठानिसक्यो किनभने केही समय अगाडि चाहिँ Xiaomi ले Redmi Note 10 Pro लाई लन्च गरेको थियो एकदमै बवाल स्मार्टफोन रहेको थियो त्यसपछि फेरि Poco X3 Pro लाई लन्च गर्यो र फेरि चाहिँ Poco F3 लाई लन्च गर्दैछ जो चाइनामा Redmi K40 नामले लन्च भएको थियो र ग्लोबल मार्केटमा चाहिँ Poco F3 नामले चाहिँ गएको थियो तर इन्डियन बजारमा चाहिँ Mi 11x नामले चाहिँ लन्च भएको थियो तर हामीले चाहिँ Poco F3 नामले चाहिँ देख्न मिल्दैछ जो ग्लोबल भर्जन लन्च भएको थियो त्यो चाहिँ रहेको छ ओभरअलमा फोन एकदमै बवाल नै रहेको छ र आज यसैको फीचर स्पेसिफिकेसनको बारेमा कुरा गर्दै छु र हाम्रो नेपाली बजारमा कहिलेसम्म लन्च हुँदैछ र के कति प्राइसमा चाहिँ लन्च हुँदैछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसरी थिचेर च्यानल सब्स्क्राइब गर्नु होला किनकि हामीले यस्तै इन्ट्रेस्टिङ भिडियो चाहिँ हाम्रो च्यानलमा ल्याउने गर्दछौं ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Poco F3 को ओभरअलमा कुरा गर्ने भने 6.67 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न सकिन्छ जसमा चाहिँ 120 हर्ट्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ भने 360 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने भने HDR10 प्लस को सर्टिफिकेसन मिलेको छ पछाडिपट्टिको डिजाइन चाहिँ म्याट फिनिशिङको देख्न सकिन्छ र फ्रेम चाहिँ एल्युमिनियमको रहेको छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीमा चाहिँ कुनै कमी कमजोरी चाहिँ देख्न मिलेको छैन म्याटले चाहिँ डिस्प्लेलाई A+ को सर्टिफिकेसन दिएको थियो भनेपछि हजुरहरु बुझ्न सक्नुहुन्छ डिस्प्ले क्वालिटी चाहिँ कस्तो होला भनेर अपरेटिङ सिस्टमको कुरा गर्ने भने Android 11 देख्न सकिन्छ MIUI 12 आउट अफ द बक्स एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै राम्रो नै रहेको छ त्यस्तो धेरै चाहिँ ब्लुटुथ चाहिँ हामीले देख्न मिल्दैन तर हल्का फुल्का एडहरु चाहिँ देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने भने एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ जो Qualcomm को Snapdragon 870 चिपसेट प्रोसेसर देख्न सकिन्छ जसमा 5G को सपोर्ट पनि रहेको छ 7 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ एकदमै पावरफुल रहेको छ पावर एफिसिएन्सी चाहिँ एकदमै बवाल नै देख्न सकिन्छ तर यो Qualcomm को Snapdragon 865 र 865 प्लस को चाहिँ अपग्रेड भर्जन रहेको छ जो हामीले Asus को ROG Phone 3 मा पनि हामीले यही प्रोसेसर देख्न मिलेको थियो भनेपछि हजुरहरु बुझ्न सक्नुहुन्छ त्यो भन्दा पनि राम्रो चाहिँ प्रोसेसर यसमा देख्न मिलेको छ गेमिङका लागि एकदमै बवाल रहेको छ गेमिङ परफर्मेन्स चाहिँ एकदमै दमदार नै देख्न मिल्नेछ र क्यामेराको कुरा गर्ने हो भने क्यामेरा पनि एकदमै बवाल मान्न सकिन्छ मेन क्यामेरा 48 मेगापिक्सल को Sony को IMX 582 सेन्सर देख्न सकिन्छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सल को अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सल को एउटा माइक्रो सेन्सर र एउटा टेलिफोटो लेन्स चाहिँ देख्न सकिन्छ एउटै क्यामेराबाट चाहिँ दुईटा सेन्सरको चाहिँ काम गर्छ जो एकदमै राम्रो कुरा पनि हो चारवटा क्यामेरा दिनु भन्दा चाहिँ ट्रिपल क्यामेरा सेटअपमा चाहिँ राम्रो चाहिँ डिजाइन देखिएको छ र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा पनि 20 मेगापिक्सल को देख्न सकिन्छ एकदमै राम्रो रहेको छ ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने भने AI ब्युटी मोड देख्न सकिन्छ प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ अरु सानातिना सेन्सरहरु सबै नै देख्न सकिन्छ र यसको अगाडि पछाडीबाट चाहिँ 4K भिडियो रेकर्ड गर्न सकिन्छ जो 30 FPS मा जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ र यसको अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ एउटा डिसअपोइन्ट चाहिँ जुन हामीले यसमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ यसलाई चाहिँ अलिकति अपग्रेड गरेर इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर दिएको भए चाहिँ अलिकति प्रिमियर फिल चाहिँ हुन्थ्यो तर पनि ठीक छ अरु 3.5 mm को हेडफोन ज्याक चाहिँ हामीले यसमा देख्न मिल्दैन यो पनि एउटा डिसअपोइन्ट रहेको छ हाई रेज को अडियो सपोर्ट रहेको छ हायर ब्लास्टर को सपोर्ट रहेको छ NFC फिचर को सपोर्ट रहेको छ ड्युअल स्टेरियो स्पिकर को सपोर्ट रहेको छ अरु सानातिना फिचरहरु सबै यसमा देख्न सकिन्छ र ब्याट्रीको कुरा गर्ने हो भने 4520 mAh को ब्याट्री देख्न सकिन्छ 33 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ ब्याट्री ब्याकअप पनि ठीकठाक मान्नुपर्छ त्यस्तो धेरै राम्रो चाहिँ होइन ठीकठाकको हामीले डिसेन्ट चाहिँ ब्याट्री ब्याकअप चाहिँ यसमा देख्न सकिन्छ र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR5 र्याम र UFS 3.1 को स्टोरेज देख्न सकिन्छ हाम्रो नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्दैछ जो 6GB + 128GB र 8GB + 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्दैछ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले कुनै फिक्स चाहिँ भन्न सकिदैन तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट रहेको छ 6GB + 128GB को भने 50000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ र यसको जुन हायर भेरिएन्ट रहेको छ 8GB + 256GB वाला चाहिँ 55000 सम्म चाहिँ देख्न सकिने चाहिँ भनिएको हजुरहरुलाई लागिरहेको होला यो स्मार्टफोन हाम्रो नेपाली बजारमा कहिलेसम्म चाहिँ लन्च हुन्छ भनेर अर्को हप्तासम्म चाहिँ नेपाली बजारमा देख्न मिल्दैछ तर के कति
प्राइसमा लन्च हुन्छ र कुन भेरिएन्ट वाला लन्च हुन्छ भनेर चाहिँ अहिले कन्फर्म भएको छैन। त्यतिबेला लन्च भइसकेपछि पनि हामी अर्को भिडियोमा यसको बारेमा डिस्कस गर्नेछौँ र पोको F3 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यो भन्दा पहिला पनि हामीले अलरेडी यसको बारेमा भिडियो बनाइसकेका छौं। त्यसैले चाहिँ म यसको बारेमा धेरै बकवास चाहिँ गर्न चाहदिन। ओभरअलमा फोन एकदमै बवाल रहेको छ, प्रोसेसर त एकदमै कमालको रहेको छ, 5G स्मार्टफोन रहेको छ, क्यामेरा फिचर एकदमै राम्रो रहेको छ। यसका 2-3 वटा चाहिँ डिसअपोइन्ट र नराम्रा पोइन्टहरु पनि थिए जो अलरेडी मैले भनिसकेको छु। र सो गाइस आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर चाहिँ सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ।